देश विदेशमा हुने सबै नेपालीका लागि लाइकनेपाल.com। अहिले उपत्यकामा कोरोना संक्रमितको संख्या घटेसँगै राजधानीमा कोरोना संक्रमितको उपचार गरिरहेको मुख्य सरकारी अस्पतालमा शैय्या खाली हुन थालेको छ। टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल, राष्ट्रिय ट्रमा सेन्टर तथा त्रिवी शिक्षण अस्पतालमा अक्सिजन सहितका शैय्या तथा आइसियु पनि खाली भएका छन्। त्रिवी शिक्षण अस्पतालका प्रवक्ता डाक्टर राम विक्रम अधिकारीका अनुसार विगत 3 दिनदेखि अस्पतालको आकस्मिक कक्षामा आएका कुनै पनि बिरामी फिर्ता पनि नगरिएको र भर्नाका लागि नपर्खाइएको बताएका छन्। शिक्षण अस्पतालमा रहेका 52वटा आइसियु बेडमध्ये 5वटा खाली रहेको बताउँदै कोभिडका बिरामीका लागि शैय्या अक्सिजन पर्याप्त रहेको बताए। उनले झन्डै 30 फिट लामो अक्सिजन ट्याङ्क हालै जडान भएको र यसले अक्सिजनको माग लगभग धान्ने बताए। यसैगरी शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका चिकित्सक डाक्टर अनुप बास्तोलाका अनुसार केही बिरामी भेन्टिलेटरमा र केही गम्भीर अवस्थामा बिरामी अझै अस्पतालमा भए पनि बिरामीको चाप भने घट्दै गएको बताए। उनले केही दिन अघिसम्म बिरामीको बढ्दो चापका कारण शैय्या अभावमा कतिपय बिरामीलाई स्ट्रेचर तथा अस्पतालको चौरमा समेत राखेर उपचार गर्नु परेको बताउँदै अहिले गम्भीर अवस्थामा अस्पतालमा आउने बिरामीको सङ्ख्यामा कमी आएको बताए। उनले अहिले आकस्मिक कक्षामा अक्सिजन सहितका शैय्या र भेन्टिलेटरहरू बिरामीका लागि उपलब्ध रहेको बताउनुभयो। तर उनले अहिले नै स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्ने कुरामा भने कुनै हालतमा सम्झौता गर्न नहुने बताए। उनले 100वटा एचडियु बेडमध्ये 88वटा मात्र बिरामी रहेको र अहिले 24 आइसियु र 17 भेन्टिलेटर खाली रहेको बताए। त्यस्तै राष्ट्रिय ट्रमा सेन्टरका प्रवक्ता अर्जुन प्रसाद भेटवालले अहिले सेन्टरमा शैय्या र अक्सिजन अभाव नरहेको बताए। त्यहाँ कोरोना संक्रमितको उपचारका लागि उपलब्ध 200 शैय्यामध्ये अहिले 84वटा मात्र बिरामी रहेका छन्। आइसियु भेन्टिलेटरमा बिरामीको चाप कम हुँदै गएको बताए। अहिले अक्सिजन अभाव पनि नरहेको उनले बताए। आज मात्र उपत्यकामा संक्रमितको सङ्ख्या 1096 जना नयाँ संक्रमित थपिएका छन्। यो सँगै पछिल्लो तथ्याङ्कले संक्रमितको सङ्ख्या घट्दै गएको र निको हुनेको सङ्ख्या बढ्दै गएको देखिएको छ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा लागू गरेको 1 महिनामा अब महामारी बिस्तारै घट्दै गएको देखिएको छ। करिब 1 महिना अघि लागू गरेको निषेधाज्ञा अब जेठ 20 गतेसम्मका लागि जारी छ। महामारीको चेन ब्रेक गर्नका लागि निषेधाज्ञा लागू गरिएको हो। यो पूर्ण रूपमा अहिले हट्छ, त्यसबारे केही जानकारी छैन। तर सकारात्मक सङ्केत देखिएसँगै अब निषेधाज्ञा पनि सहज बनाउँदै जाने विषयमा सरकारवाला बीच छलफल गरिएको छ। समयमै निषेधाज्ञा गरेका कारण उपत्यकामा ठूलो क्षति रोकिएको प्रमुख जिल्ला अधिकारीहरूको निष्कर्ष छ। एक साता अघिसम्म उपत्यकामा संक्रमित हुनेको दर औसतमा 3000 बढी दैनिक थियो। अहिले त्यो सङ्ख्या 2000 को हाराहारीमा छ। नागरिककै स्वास्थ्यलाई ध्यानमा राखेर 20 गतेसम्मको निषेधाज्ञामा कडाई गरिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले बताउँछन्। तर अब बिस्तारै स्वास्थ्य मापदण्डमा कडाई भने निषेधाज्ञा केही सहज हुने बताउनु पर्नेमा प्रजीहरू सहमत भएको उनले बताएका छन्। जेठ 20 गतेपछि खाद्यान्न र किराना पसल भने बिहानको समयमा खोल्ने तयारी छ। 20 गतेसम्म तरकारी पसल बाहेक अन्य सबै पसल बन्द गर्ने प्रशासनको निर्णय छ। यसबाहेक बैंक तथा वित्तीय संस्था समेत अहिलेको भन्दा केही बढी मात्रामा खुलाउन दिने तयारी छ। त्यस्तै विज्ञहरूले सङ्क्रमण दर घटिरहेकाले लकडाउनलाई बिस्तारै खुकुलो पार्दै लैजान सकिने सुझाव दिएका छन्। भाइरोलोजिस्ट तथा इपिडियोमोलोजिस्ट तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर वासुदेव पाण्डे भन्छन्, सङ्क्रमण घट्दै गए पनि निषेधाज्ञालाई जेठभरि चाहिँ खोलिहाल्नु हुँदैन। अषाढदेखि भने बिस्तारै खुकुलो पार्दै लान सकिन्छ। उनले सङ्क्रमण दर बिस्तारै घट्दै गएकाले अन्य आवश्यक कदम कार्यान्वयन गरी निषेधाज्ञालाई बिस्तारै खुकुलो पार्न सकिने बताए। भाइरोलोजिस्ट पाण्डेका अनुसार निषेधाज्ञाले सङ्क्रमणको चेन ब्रेक गराउन ठुलो मद्दत पुग्ने भए पनि त्यसका लागि अन्य विधि पनि रहेको जनाए।
राजेन्द्र कार्की हजुर कति भयो बोरा मैले आज मात्रै गएँ कहाँ ल्याउनु तिनखाना चन्द्रगिरी 15 भयो चन्द्रगिरी तपाईँ आउँदा यहाँ बेडहरू खाली थियो अहिले कस्तो छ तपाईँको बिरामी अहिले सुधार राम्रो भएको छ अक्सिजन राम्रो अब त चाप कम भइरहेको छ जताततै पानी छ भन्ने हजुर बेडहरू हजुर ए तपाईँ यहाँ के पनि ल्याउनुको कारण अहिले नजिक भएको होइन अलि ऊ पनि हुन्छ कि भनेर अलि यो ल्याबहरू यताउति सहिले पनि हुन्छ कि भनेर हजुर ए भनेपछि तपाईँको बिरामीलाई रोग लागेको अथवा त्यो सङ्क्रमण भएको कति दिन भयो यो ज्वरो आएको चाहिँ ऊ भयो होइन ज्वरो आएको त 1 हप्ता जति भएको थियो बिस्तारै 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 गालले ल्यायो हजुर अनि त्यसपछि अहिले त्यो अक्सिजन दिएपछि अहिले राम्रै छ ए अक्सिजन लगाएको कति घन्टा लगाएको भयो होला 2 घन्टा जति अनि नर्सहरूको डक्टरहरूको हेरविचार यहाँ एकदम राम्रो छ अहिले त आइरहनु भएको छ हेरिरहनु भएको छ कति कति घन्टामा आउनुहुन्छ छिनछिनमा आइरहनुहुन्छ यसो यताउति हेरिरहनुहुन्छ अनि तपाईँ जाने आउने के छ तपाईँ बिरामीको अहिले कस्तो के भन्नु छ अहिले बिरामीलाई ठिक छ अहिले त एकदम अहिले आराम गरिरहनु भएको छ त्यस्तो अप्ठ्यारो भयो त्यस्तो पहिलाभन्दा सुधार भयो साह्रै गाह्रो भएर लिएर आउनु हजुर हजुर अलिक गाह्रो भयो भन्नुहुन्छ अब उमेर पनि 80 वर्ष भएको त्यही भएर हामी हस् हस् धन्यवाद